पूर्व प्रधानमंत्री माननीय केपी शर्मा ओली जी बोल्ने जुन सदनमा आएर उफ्रिरहेको छ त्यसैको अपमान गर्ने उनलाई भनेको थिए पार्टीमै भनेको थियो स्थायी समितिको बैठकमै भनेको थिए कमरेडहरू उहाँ चाहिँ मेन्टली पनि ठिक हुनुहुन्न फिजिकली पनि ठिक हुनुहुन्न आज उडाउने समान जहाज उडाउँदा क्याप्टनहरूको त मेडिकल चेक हुन्छ उसको स्वास्थ्य ठिक छ कि छैन ब्रेन ठिक छ कि छैन भने चेक हुन्छ यो देशकै जहाज उडाउन दिएपछि दुर्घटना हुँदैन पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीजीलाई म के आग्रह गर्न चाहन्छु भने यो हाउसमा नआइकन राजीनामा दिए हुन्छ र चुनाव लडेर आए भए भइहाल्यो नि त छ महिनामा यो सरकारले चुनाव गराइदिन्छ उहाँलाई त्यो भूत सवार छ भने यो परमादेशबाट आएको छु परमादेशबाट भने त्यो चाहिँ उहाँले र जजलाई लागेको छ राजीनामा दिए हुन्छ कि मतलब परमादेश भन्ने अनि जनादेशको अपमान गर्ने यो प्रतिनिधि सभा चाहिँ जनादेशबाट निर्माण भएको प्रतिनिधि सभा हो हामी त्यसबाट यहाँ आएका मान्छेहरू जे मन लाग्यो त्यही बोल्ने जुन सदनमा आएर उफ्रिरहेको छ त्यसैको अपमान गर्ने हुन त जे पनि बोल्न पाइन्छ यहाँ तर आफ्नै मर्यादा आफै के हुँ त्यसलाई बिर्सिदिने काम चाहिँ नहोस् भन्ने मेरो आग्रह छ र मैले एउटै पार्टी हुँदाखेरि मलाई सम्झना छ मैले अध्यक्ष कमरेड प्रचण्डलाई भनेको थिएँ पार्टीमै भनेको थियो स्थायी समितिको बैठकमै भनेको थिएँ कमरेडहरू उहाँ चाहिँ मेन्टली पनि ठिक हुनुहुन्न फिजिकली पनि ठिक हुनुहुन्न त्यसैले कुनै बेला पनि मतलब दुर्घटनाहरू हुनसक्छ यो जिम्मेवारी उहाँलाई किन बोकाउनु छ उहाँलाई चाहिँ अन्याय किन गर्नुहुन्छ म अहिले एमालेका मान्ने मित्रहरूलाई के भन्न चाहन्छु भने जहाज उडाउने समान जहाज उडाउँदा क्याप्टनहरूको त मेडिकल चेक हुन्छ उसको स्वास्थ्य ठिक छ कि छैन ब्रेन ठिक छ कि छैन भने चेक हुन्छ यो देशकै जहाज उडाउन दिएपछि दुर्घटना हुँदैन पार्टीकै जहाज उडाउन दियो भने दुर्घटना हुँदैन अहिले कहाँ पुगिरहेको छ हामीलाई दुःख लागेको छ दुई तिहाईको लगभग दुई तिहाईको कम्युनिस्ट सरकार चाहिँ खतम भएर गठबन्धनको सरकार बनेको छ यो गठबन्धनलाई फेरि यो चाहिँ अप्राकृतिक रे अनुचित अपवित्र यो संविधान आन्दोलन पनि गठबन्धनबाट भएको होइन संयुक्त जनआन्दोलन पनि गठबन्धनैबाट भएको अनि त्यसको उत्पादन अपवित्र होइन संविधान पनि सबै मिलेर बनाएको होइन त्यो संविधान पनि त अपवित्र भयो आफ्नो सरकार पनि त गठबन्धनैबाट हो नि म पनि त्यसमा मन्त्री थिएँ नि त आफ्नै सरकार पनि गठबन्धनैबाट हो के तपाईँहरू कहिले पनि काङ्ग्रेससँग गठबन्धन गर्नु भएन काङ्ग्रेसको सरकारमा बस्नु भएन बडा विचित्र छ कि आफू गर्दा ठिक अरूले त्यही काम गर्दाखेरि बेठिक थोरै पनि त नैतिकता हुनु पऱ्यो नि त उहाँ चाहिँ प्रधानमन्त्री बन्नेको लागि चाहिँ संविधान स्वीकारेको प्रधानमन्त्रीमा बस्नलाई सहमति तोरे नि फेरि तपाईँको प्रधानमन्त्री बन्नलाई नि मतलब तपाईँको मोर्चा बनाउने संविधान के अरे चुनावी गठबन्धन गर्ने र प्रधानमन्त्रीमै टिक्नलाई चाहिँ त्यो पनि तोड्ने जो चाहिँ पदको लागि चाहिँ सबै चाहिँ बर्बाद गरेको छ आन्दोलन बर्बाद गरेको छ पार्टी बर्बाद गरेको छ प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि धरापमा पार्यो अनि उही आएर सहनले बोल्छन् सबै खत्तम हुटी ट्याउले जस्तै आकाश थामे जस्तै आफू आकाश थामेको र अरू सबै डुबाउन खोजेको जस्तो सुगार हटान जस्तो बाबा एउटै टेप बजे जस्तो टेपमा उ गरे जस्तै मतलब परमादेश परमादेश परमादेश
जसको मेन्टली बिग्रेको छ त्यो भन्छ परमादेश परमा सबैजनाको त मेन्टली बिग्रेको हुन्न नि त त्यसैले चाहिँ हामी चाहिँ सबैले चाहिँ मान्य सदस्य आफ्नो भनाइ टुङ्ग्याउनुहोस् समय सकिएको छ अर्डर पनि दिनुभएको छ मलाई पनि थोरै त्यसैले चाहिँ अब हामी म पनि मन्त्रीमै थिएँ त्यहाँ चाहिँ भ्रष्टाचार गर्दिन भ्रष्टाचार गर्दिन र गर्दिन वक्ता माननीयको समय सकिएपछि मान्यलाई म समय दिन्छु त्यसैले चाहिँ जति पनि भ्रष्टाचारहरू भएको छ सबै भ्रष्टाचारको चाहिँ छानबिन हुनुपर्छ र अर्को चाहिँ मेरो कुरो के छ भने मान्य सदस्य समय सक्नुहोस् समय थपिएको समय पनि सकिसक्यो म एक लाइनमा अवश्य आउँछु के अरे विदेशी ब्याङ्कमा कालो धनहरू छ त्यसको पनि छानबिन हुनु पर्यो र त्यो काला धनहरू छ भने सबै चाहिँ नेपालमा ल्याउनु पर्यो र नागरिकता विधेयक चाहिँ तत्कालै पास हुनु पर्यो र एउटा संस्कृति चाहिँ आफू हुँदाखेरि केही नगर्ने अरूले चाहिँ तत्कालै गरोस् भनेर जुन चाहनाहरू राखेछ त्यो चाहिँ हामी नगरौँ भागवत महापुराणमा एउटा धन्दुकारी कथा आफ्नै घर र कथामा आफ्नै घर र बाहिर सबै बिगार्ने भत्काउने पात्र हुन् धन्दुकारीका भाइ जो गोकर्ण जो महान विज्ञान विद्वान थिए यिनले चाहिँ गीता सुनाएर मोज दिलाउँथे यथार्थ हाम्रो भाषामा भन्दा दुई तिहाई पाएका पूर्व प्रधानमन्त्री कलियुगका धन्दुकारी नै हुनुभयो जसले आफ्नो पार्टी र संसद दुवैतिर आफ्नो धन्दुकारीको भूमिका निर्वाह गर्नुभयो अब गोकर्णको रूपमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको अवतरण भएको छ यसमा सबैको कल्याण हुन्छ ढुक्क हुनुहोस् यो सरकारले नयाँ नक्सा छापिएको पुस्तकको वितरण रोक्दैन सांसद र सिंहदरबार अनि पार्टी कार्यालय कुन हो भने छुट्याउन नसक्ने गरी बालुवाटारबाट शासन गर्दैन ललिता निवास यति ओम्नी र 70 करोड भिडियो प्रकरण व्हाइटबडीमा भएको भ्रष्टाचारको आफै अख्तियारको प्रमुख भएर जवाब दिँदैन ढुक्क हुनुहोस् आफूलाई निन्द्रा नलागे राष्ट्रपतिज्यूलाई रातभर जागरण राख्दैन सत्ता जोगाउन पशुपतिमा जलहरी चढाउँदैन संसदको अपहरण पनि गर्दैन कातुरमा पनि कमिसन खाँदैन खानेलाई पनि बचाउँदैन सकेसम्म आफ्नो निजी सम्पत्ति सरकारलाई दिने घोषणा गर्दछ किनकि यो सरकार नेपाली नागरिकले चुनेको संसदहरूको विश्वासको मतले भर्खरै यो सम्मानित संसदमा बोल्ने प्रतिनिधि सभा सदस्यज्यूले व्यक्तिप्रति इङ्गित गरेर मानसिकता खराब भएको मेन्टली डिसअर्डर भएको जस्ता अभिव्यक्तिहरू पटक पटक दोहोऱ्याएर भन्नुभयो म प्रश्न गर्न चाहन्छु त्यो भन्ने अधिकार उहाँलाई कहाँबाट छ त्योसँग उहाँसँग के प्रमाण छ के तथ्यका आधारमा यो कुरा उहाँले गर्दै हुनुहुन्छ सम्मानित सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु प्रत्येक सदस्यले प्रत्येक सदस्यलाई यहाँ स्वास्थ्यको परीक्षणको बारेमा बताउन मिल्छ कि मिल्दैन उहाँसँग आधार के छ कसले प्रमाणित गरेको छ त्यस कारण यो मर्यादित ठाउँमा यो एउटा सम्मानित ठाउँमा जनताको सार्वभौम सत्ताको प्रयोग हुने यो महत्त्वपूर्ण निकायमा यस खालका अमर्यादित खालका र संसदलाई नसुहाउने अभिव्यक्तिहरू हाम्रो लागि गम्भीर आपत्तिजनक छन् र यो रेकर्डबाट हटाइयोस् अन्यथा नेकपा एमाले यो कुरालाई कुनै हालतमा पनि सहँदैन भन्ने कुरा म सभामुख मार्फत जानकारी गराउन चाहन्छु धन्यवाद यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला साथै मनमा जागेका जिज्ञासा सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ मोबाइल नम्बर रहेको छ 9844175738 9844175738 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com हस्त धन्यवाद